Hello guys, welcome back to my YouTube channel. So म आज भिजिट गर्दैछु मङ्गुरुक पार्क. देख्न सक्नुहुन्छ एकदमै रमाइलो. चारैतिर हरियाली रहेको ठाउँ तपाईहरू एकदमै आनन्द लिन सक्नुहुन्छ. म पनि अवलोकन गर्दैछु. पानी चाहिँ सुकेछ कि क्या हो रे. त्यो अबुधाबी आएर जङ्गलमा पनि आइपुग्यो यार. यहाँको पार्क विशेष गरी पानीको माथि सतहमा बनाइएको छ. तल फलामको प्रयोग गरिएको छ भने माथि स्पेशल पुरै काठको मात्र प्रयोग गरिएको छ. यो देख्नमा एकदम राम्रो अनि सुन्दरता देखिने भएकोले चारैतर्फ जङ्गलको बिचमा बनाइएको छ. एकदमै रमाइलो छ. यहाँको वातावरण, नेचरल हावा वा जङ्गल ठ्याक्कै वास्तवमा भन्ने हो भने हाम्रो नेपालकै महसुस हुने. एकदमै आनन्द लाग्यो. एकदमै रमाउँदैछु पनि. सो तपाईहरू पनि भिजिट गर्नुहोला. मङ्गुरुक पार्कमा के हो यो? न होय होय त्यहाँ गङ्गटा त्यता हेर्नु झन् कति देख्छ. गङ्गटा देख्यो गाइस. मसिनो यहीँ त्यहीँ गङ्गटो माछा कति. ओ माई गड. यहाँ उता फोकस गर्नु. ओ त कहाँ पुग्यो माछा? पानी किधर है? पानी पानी. सुरु रे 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 रे. यस्तो जङ्गलमा पनि आयो हौ. खतरा. के हो यो? काफल हो यो? म चाहिँ मस्त रमाउँदैछु. फलो मी गाइस. ए
बिरबिरे चराहरूको आवाजसँगै चराहरूको बस्नको लागि स्पेसल वासस्थान पनि बनाएको छ। जब साँझ पर्छ उनीहरू पनि हामी जस्तै आफ्नो घरमा यसरी बस्नको लागि बनाइएको छ। वाउ, भेरी नाइस। तपाईहरूले यहाँ पानी भएको समयमा चाहिँ बोटिङको पनि प्रयोग गर्न सकिन्छ। त्यसबाट छुट्टै आनन्द लिन सक्नुहुन्छ। वाउ, एकदमै ब्युटिफुल भ्यूज देखिरहेको छु। सो एकदमै रमाइलो लाग्यो। वाउ, यो